सो अलराइट गाइज गुड मर्निङ। मैले आज धेरै पछि चाहिँ यो भट्ट्या भात भन्छ हाम्रो स्पेसली सुदूरपश्चिम र बैतडी डडलधुरातिर चाहिँ प्रायः जसो बढी बनाइन्छ। यो चाहिँ प्रायः जसो यस्तो अलि पानी परेको दिन चाहिँ खाने गरिन्छ। प्रायः जसो अहिले गर्मीभन्दा पनि चिसो मौसमतिर बढी खाने प्रकार हो यो। तर अब यहाँ चाहिँ धनगढीमा अहिले चिसो त हुँदैन यत्रो गर्मीमा हैन, तैपनि मौसम अलि पानी पानी परेको भएकोले धेरै पछि मैले ट्राई गर्दैछु यो लगभग 7-8 सालपछि नै। सो सुरुमा मैले अलिकति पिसाएको थिएँ, त्यसपछि यहाँ बुढीलाई पनि सिकाउनु पर्यो भनेर यहाँ चाहिँ महेन्द्रनगरतिर या धनगढीतिर चाहिँ यसको अलिक भिन्नै तरिकाले बनाउँदो रहेछन्। सो हाम्रो यो चाहिँ हाम्रो अथेन्टिक पहाडी स्टाइलमा बनाउँदैछौँ। यो पहिला चाहिँ यो भटमास भिजाको भटमास चाहिँ अलि धेरै एकदम मसिनो गरी पिस्नु पर्दैन, लगभग अलिक ठिक्क टाइपको चामलसित मिक्स हुने टाइपको। अनि त्यसपछि चाहिँ प्रायः जसो भटमास चाहिँ रातभरि भिजाएर चाहिँ अलिक राम्रो हुन्छ। तर हामीले चाहिँ अलि तातो पानी हालेर चाहिँ छिट्टै गरेका छौँ, यसरी त्यति मिठो हुँदैन। तर यदि राम्रो बनाउनुको लागि चाहिँ बेलुका नै भिजाउनुपर्छ। एकदम फुल भिजेको भटमासले चाहिँ पिस्न पनि सजिलो अनि त्यसलाई चाहिँ चामलसित मिक्स गर्न पनि सजिलो हुन्छ क्या। सो यो पिसेर हामी यसको अब डल्ला सानो सानो बनाएर चाहिँ भित्र लैजान्छौँ। त्यसपछि पानीमा मिक्स गरेर यसलाई केही छिन उमालेर त्यसपछि अब अलि चामल भिजाउँदा नि हुन्छ, नभिजाए पनि अब नर्मली पाकिहाल्छ। चामल आफूले कति खानु मन छ त्यो ट्याक्क मिलाएर अनि नुनहरू चाहिँ प्रायः हामीले पहाडतिर नुनलाई चाहिँ जस्तो जिरा धनियाँ नुनसँगै पिसेर चाहिँ अलग अब खाने बेलामा चाहिँ यसरी मुसेर खाने गर्छौँ अचारसित। अब यहीँ सँगै हाल्दा पनि हुन्छ आफ्नो टेस्ट अनुसार। हुन त योभन्दा अलि बढी मिक्स गरेको राम्रो हुन्छ यो, तर हामीले तत्कालै भिजाएको भएर चाहिँ अब धेरै मसिनो त अब बनाउन सकिन्न। तैपनि एकचोटि ट्राई गरौँ। थोरै भन्दा बढी मसिनो हुनुपर्ने हो। बनाउन गरेको छ। आज धनगढीमा एकदम चारैतिर बर्सातको मौसम छ, यहाँ देख्न सक्नुहुन्छ। बुढा चाहिँ भट्ट पिस्दै यहाँ चाहिँ पानी पर्दैछ। यस्तो अवस्था छ गाइस धनगढीतिर चाहिँ। यता रोपाइँ पनि चलिरहेछ। र हामीले अघि पिसेको भटमासलाई चाहिँ पानीमा मिक्स गरेर अलिकति थोरै उमाल्ने, त्यसपछि चाहिँ चामल राख्ने त्यसमा हैन। चामल यहाँ भिजाएर राखेको छ। अनि यता अचारको लागि चाहिँ टिमुर तिल जिरा चाहिँ अलिकति गरम बनाएर पिस्न सजिलो हुन्छ भनेर हुँदैछ। अनि चामल थोरै भिजायो भने पाक्न सजिलो हुन्छ भनेर चामल यो चाहिँ थोरै पानी छेक्छ त्यसकै भटमासको, पछि कम पऱ्यो भने चाहिँ माथिबाट थपिदिने। यहाँ चाहिँ बत्तर यहाँ चामल बढी भएको जब लाग्दा हल्ल्याल्लै हुने। बढी दास केही पाइँदा भोलो गइदिएर पाकन जस्ताले अनि अब कम गरेर ल्याउने हो चाहिँ कम गरिदिने। सो यहाँ चाहिँ हाम्रो अचारको लागि एउटा गोलभेडा अनि बारीको खुर्सानी, यसमा पुदिना छ, अनि यहाँ चाहिँ तिल टिमुर अनि जिरा धनियाँ मिक्स गरेको छ हैन। यसले स्वाट्ट गरेको अचार बनाउँछौँ हामी।
अनि यहाँ चाहिँ हाम्रो भट्टे भात चाहिँ पाकिरहेछ। बिस्तारै बिस्तारै हामी चामल हाल्यौँ। अब यसलाई चाहिँ यस्तै हल्का हल्का चलाउँदै अब हेर्दै होइन कतिको बाक्लो हुँदैछ। बिस्तारै यो चाहिँ स्लो उसमा आगोमा चाहिँ कुक गर्नुपर्ने हुन्छ, पकाउनु पर्ने हुन्छ। त्यही भएर अलिक मिठो हुन्छ कि फास्ट पकायो भने राम्रो हुन्न। सर्ट हाम्रो भट्टे भात चाहिँ भट्टे भनौँ, भट्टे भन्दा पनि भट्टे तयार हुँदैछ। यो चाहिँ अब पाहाडतिर चाहिँ थोरै फरक हुन्थ्यो किनभने यसलाई अलिक खुल्ला भाँडा चाहिन्छ क्या। हाम्रो चाहिँ कडाई अलिक साँग्रो भएर पनि पकाउन अलिक गाह्रो भइरहेछ। अलिक ठुला भाँडा भए पनि सजिलो हुन्थ्यो। यहाँ सेप साप लागेर पनि भएको छ मजाले होइन। किचनमा बसेर हाइट सानो हुनुको यही बेफाइदा हुन्छ कि हेर्नुहोस्, तलबाट गर्न सकेन, किचनमा बस्नुपर्छ कि। त्यही भएर मेरो जस्तो लगभग 5.6 इन्च हाइट भनेको ठिक्क हुन्छ क्या। यस्तो 4 फिटका मान्छेहरूलाई गाह्रै हुन्छ किचनमा पकाउन। सो यो चाहिँ पाकिरहेछ। अलमोस्ट चामल त पाकिसक्यो, त्यही पनि थोरै यसलाई अलिक साह्रो बनाऊ कि भनेर हो। तर खान चाहिँ नर्मली यो अलिकति यस्तो नरम खाले नै खाने हुन् खान त। तर हेरौँ यसलाई अलिकति कम गर्न सक्यो, साह्रो बनाउन सक्यो भने चाहिँ अलिक खानलाई सजिलो होला भनेर। जो चामल चाहिँ पाकिसक्यो। आज धेरै वर्षपछि चाहिँ यो सुदूरपश्चिमको परिकार चाहिँ अब ट्राई गर्नु पर्यो घरमै बनाएर। आवाजै नै सो इट्स रेडी टु इट। हुन त अझै अलिक चिसो बनाउनु पर्ने थियो खानलाई अलिक सजिलो हुन्छ भनेर, तर पाकिसकेपछि कहाँ वेट गर्ने होइन, खाइहाल्नुपर्छ। यो अचार छ हाम्रो यता, भात भयो अनि यो अर्को दुईवटा भात छ, यहाँ तरकारी छ, अचार छ अनि स्यालेड छ। अनि छुटाउनै नपर्ने भनेको चाहिँ घरको घिउ। दिस इज भेरी इम्पोर्टेन्ट। यहाँ बुढीले भट्टे भात चाहिँ फर्स्ट बाइट लिएकी छैन, कस्तो भयो त? मिठो छ एकदम मिठो। सो यहाँ चाहिँ फर्स्ट ट्राई गरेको म चाहिँ अर्कै तरिकाको भट्टे दाल खाएको। यो चाहिँ भट्टे भात। भट्टे दाल होइन, भट्टे भात हो। भट्टे भात भन्छ ओरिजिनलमा, भट्टे पनि होइन भट्टे। यो चाहिँ अथेन्टिक बैतडीको भाषामा होइन भट्टे भात भनिन्छ क्या। भयो भने भट्टे भात खाएँ अरे पहिले भट्टे को बनाएर दाल भात खान्थे। ये वाला इसो भट्टे दाल भट्टे भात है। टेस्ट राम्रो छ, मिठो छ। बुढाले बनायो हेर झन्नीको। हुन्छ यसमा हाम्रो न्युट्रिसन पनि एकदम पुरा भएको हुन्छ कि, किनभने भटमासमा अलरेडी प्रोटिन धेरै हुन्छ, एकदम रिच प्रोटिन भयो होइन।
कार्बोहाइड्रेटको चामल भयो, अब अचार छ, तरकारी छ, अब गुड फ्याटको लागि अब अलिकति घिउ छ होइन। सो यो अझै बेस्ट हुनसक्थ्यो, तर मास हिजो बेलुका नै भिजाएको भए अझै अलिक खुल्ला भाँडो पकाउँदाखेरि खुल्ला भाँडो भएको भए अझै राम्रो हुनसक्थ्यो। बट त्यही छैन, बेस्ट नै छ। धेरै पछि करिबन 5-6 वर्षपछि छ भन्दा पनि 7-8 भनौँ, 7-8 वर्षपछि म ट्राई गर्दैछु कस्तो हुन्छ भन्ने। आफैले बनाउँदा चाहिँ कन्फ्युज थिएँ, तर एकदम राम्रो भयो टेस्ट। यदि तपाईँहरूलाई बनाउन आउँदैन भने यहाँबाट यो भिडियो हेरेर सिक्नु सक्नुहुन्छ। अनि भिडियोलाई लाइक चाहिँ गर्नु होला नि फेरि सिकेर चाहिँ होइन। अनि च्यानललाई सब्सक्राइब गर्नु होला। अनि हामी जस्तै मिठो मिठो बनाएर खानु होला है त। टेस्ट एकदम राम्रो छ। यदि गरेर पनि बनाउन आएन भने चाहिँ मलाई फेसबुकमा मेसेज गर्नु होला, म बताइदिउँला है त। ओके, आजलाई यति।